हाम्रो पनि नेपालमा कानून रहेछ भने पनि बुझियो मैले बोल्दैमा 1 लाख रुपैयाँ धरोहर तिर्न पनि बोल्दैमा जेल जान पनि कानून बनाएको रहेछ नेपाल सरकारले चाहिँ धेरै खुशी पनि लाग्यो बोलको लागि म जेल जानु पर्यो भने जानु पर्ला भने थियो तर म गए पनि मैले 1 लाख धरोटी पनि तिर्यो म आयो अब पनि जानु पर्छ भने आई एम ओके यदि पल्सा दोषी हो भने त दुर्गेश पनि दोषी हो नि त दुर्गेशलाई किन कारबाही गर्छ बोलको लागि चाहिँ अझ पनि म आवाज उठाउन सक्छु म गर्छु पनि अझ पनि शर्मिलो भाइबा पक्रेकै छैन पक्रियो भनेर न्युज हालेको छ उनीहरूलाई कारबाही हुँदैन शेरबहादुर देवालाई गाली गरे भन्दा पनि एकजना दुईजना भाइहरू एउटा साधारण एउटा लुगा सिलाएर बस्ने भाइहरूलाई पक्रेर भित्र हालेको छ कतिसम्मको पीडा होला कि नेतालाई गाली गर्न पाउँदैन अब उनीहरूलाई स्यालेरी त पाक्नु छ हामीले दिएको धरोटीले हामीले दिएको पैसाले त उहाँले स्यालेरी खान्छ त नभए त्यो पैसा त कहाँ जान्छ निर्मला पन्त बहिनीको बलात्कारीलाई फाँसी देऊ यति सक्छ भने फाँसी देऊ न बलात्कारीहरूलाई ल देऊ न त केपी ओली हुँदाखेरि यस्तो थिएन बोल्न पाउँथ्यो आफ्नो मनमा लागेको कुराहरू बोल्न पाउँथ्यो अहिले शेरबहादुरको के अरे सरकार आउने बित्तिकै अहिले सबै कुरा बन्द छ ठिक छ तिर्न सक्नेले त तिर्छ पैसा तिर्न नसक्नेले के गर्छ के मेरो मैले उहाँसँग माफी माग्दिनँ म जेल जान्छु भनेर म गएको हो हेर्नुहोस् सिधा यसले गाली गरेको छ नि त सबैलाई उजुरी हाल्न सक्नुहुन्छ ले सबैलाई ल्याएर छुन सक्नुहुन्छ ले उहाँलाई त कस्तो कस्तो गाली गरेको छ ल ल्याएर छुनुहोस् त यदि दमै छ भने मलाई यस्तो ल्याएर छुनुहोस् त सरोजी स्वागत छ यहाँलाई कार्यक्रममा नमस्ते सबैजना मिडियाहरूलाई आरामै हुनुहुन्छ आरामै छु भर्खरै मात्र हिरासत मुक्त हुनुभएको छ धरोटीमा रिहा हुनुभएको छ कति धरोटी तिरेर यहाँ रिहा हुनुभयो 1 लाख रुपियाँ अब के छ अब तपाईँको यो पछाडिको केस कसरी अगाडि बढ्छ यस्तो उहाँहरू साइबर ब्युरोमा जुन अब जसले मलाई मेरो बारीमा चाहिँ अब उजुरी हाल्नुभएको थियो अब रेखाजीले चाहिँ हाल्नुभएको थियो त्यस कारणले गर्दा मलाई पक्राउ बुझी जाहिर भएको थियो साइबर ब्युरोले अनुसन्धान गर्यो एक हप्तासम्म राख्यो राखेपछि जिल्ला अदालतबाट चाहिँ मलाई 1 लाख धरोटीमा रिहा गरेको छ अब कहिले के छ तपाईँ अब तारिकमा धाइरहनु पर्छ तारिकमा के भनेको छ तपाईँले के कस्तो जानकारी दिएको छ अब यो विषयमा दबाब केही पनि दिएको छैन नेपालको कानुनको कुराहरू पनि मैले बुझ्यो हाम्रो पनि नेपालमा कानुन रहेछ भन्ने पनि बुझ्यो मैले अब पहिला यस्तो कानुनहरू केही पनि थिएन अहिले चाहिँ अब बोल्दैमा 1 लाख रुपियाँ धरोहर तिर्न पनि बोल्दैमा जेल जानु पनि कानुन बनाएको रहेछ नेपाल सरकारले चाहिँ धेरै खुसी पनि लाग्यो होइन मैले चाहिँ अब पलको विषयमा बोलेको थिएँ पल्सा को विषयमा उहाँ चाहिँ बलात्कारी होइन उहाँलाई चाहिँ कारवाही गर्नु हुँदैन उहाँको सबै सत्य सत्य छानबिन हुनुपर्छ भनेर चाहिँ मैले आवाज उठाएको थियो त्यो कुरामा चाहिँ अब के अरे पल्सालाई बलात्कारी हुन् रे भनेर धेरैजनाहरूले नायिकाहरू ठुल्ठुलो चर्चित नायिकाहरूले भनेको भएर चाहिँ त्यसमा मैले आवाज उठाएको थियो त्यसपछि नायिका रेखा थापाजीको र मेरो टक्कर परेको त्यही हो त भित्र रहिरहँदाको समयमा के कस्तो भयो त्यहाँनिर व्यवहारहरू के कस्तो भोग्नु पर्दा एकदमै प्रहरीहरूको व्यवहार मलाई त्यस्तो मलाई कुनै पनि नराम्रो भएन जस्तो कि मलाई सोह्र खुट्टेमा राखेको थियो त्यहाँ चाहिँ मलाई एकदम राम्रो थियो खानाहरू घरकै खानाहरू दिने त्यहाँको म्यामहरू त्यहाँको भाइ प्रहरीहरू त्यहाँको प्रहरीहरू एकदमै राम्रो थियो मलाई एकदमै सुविधा थियो मेरो लागि चाहिँ होइन एकदमै सुविधा थियो एकदमै राम्रै भयो राम्रै तरिकाले एक हप्ता कटियो मेरो चाहिँ त्यस्तो खासै मलाई टर्चर त्यस्तो केही पनि भएन तपाईँ त्यहाँ रहिरहेको समयमा के कस्तो बाहिर के कस्तो प्रतिक्रिया पाउनु भएको थियो तपाईँलाई यस्तो अब यस्तो मैले सुन्नेमा भन्नेलाई त मान्छेले धेरैले भन्छ धेरैले स्टाटस लेखेर पनि हालेको थियो शर्मिलो भाइबाट 5 वर्ष जेल 1 लाख धरोटीमा जाँदैछ भनेर धेरैजनाले पनि लेखेर पनि हाल्नुभयो नेपालको चर्चित व्यक्ति युट्युबरहरू पत्रकारहरूले पनि मेरो बारेमा न्युजहरू हाल्नुभयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु र एउटा कुरा के लाग्छ भने शर्मिलो वाइबाले बोल्दै नबोलेको कुरा शर्मिलो वाइबाले गर्दै नगरेको गलतमा चाहिँ शर्मिलो वाइबालाई थुनेको र भोलि गएर पल्सा जस्तो केटाहरू चाहिँ धेरैजना फस्नेवाला छन् यो कानुनले हो भने कुनै पनि हाम्रो दाजुभाइहरू सुरक्षित छैन किनकि पल्सालाई अहिले पूर्वपक्षको लागि जेल हाल्यो भोलि गएर पूर्वपक्षको लागि मुद्दा पनि थपेला किनकि हामीहरू एकजुट भएर अझै आवाज उठायो भने अझै केही होला कि अझै अदालतमा अझै सर्वजग बाँकी छ पुनर्वेदन बाँकी छ अझै हामीले आवाज उठाउन जरुरी जस्तो देख्छ मैले भनेपछि अझै पनि तपाईँहरू चाहिँ एकदमै पल्सको लागि त मैले भनिहालेँ नि तपाईँलाई मैले त्यतिखेर पनि भनेको थियो पल्को लागि म जेल जानु पऱ्यो भने जानु पर्ला भनेको थियो तर म गए पनि मैले 1 लाख धरोटी पनि तिर्यो म आयो अब पनि जानुपर्छ भने आइएम ओके जान रेडी दिन्छु तर पल्सा सत्य हो पलले बलात्कार गरेको होइन सहमतिमा भएको कुरालाई चाहिँ रेपमा नगर्नुहोस् भन्ने कुरा हो यति हो मेरो धारणा छ होइन अब अहिले त पूर्वपक्षको लागि थुनामा राखिएको छ अनुसन्धान अझै पनि सकेको छ यस्तो नेपालको कानुनलाई त म विश्वास्तमा गर्दै गर्दिनँ एउटा कुरा जस्तो कि दोषी जुन बलात्कारी हुन् नि निर्मला पन्त जस्तो बलात्कारीहरूलाई त यिनीहरूले फाँसी दिनु सके होइन अस्ति भर्खर 18 वर्षको बालिकालाई बलात्कार गरेर मारियो
त्यसको लागि त उहाँले फाँसी दिनुहुन्न उहाँले के गर्नुहुन्न कानुन छैन कि हाम्रो नेपालमा यदि कानुन भइदा भए धेरैजना बलात्कारी बहिनीहरूले न्याय पाउँथ्यो होला अहिलेसम्म कानुन छैन नेपालको कानुन त के छ भने सत्यलाई चाहिँ भित्र हाल्ने जसले सत्य बोल्छ जसले राम्रो कुरा गर्छ तिनीहरूलाई चाहिँ भित्र हाल्ने जेलमा हाल्ने टर्चर दिने त्यही हो कि नेपालको कानुन चाहिँ तपाईँलाई त्यस्तो किसिमको टर्चरहरू के भयो टर्चर त्यो हो नि एक किसिमले त टर्चर त्यो हो नि साइबर ब्युरोले समाउनु टर्चरै हो पक्राउ कुर्ची जारी हुनु टर्चरै हो र सत्य बोल्दा बोल्दा भित्र बस्नुहोस् गलतै हो होइन त सत्य बोलेको हो नि त मैले त यदि यदि तपाईँले पल्साको विषयमा सत्य बोलेको भन्दाखेरि पनि अरूलाई गाली गलोज गरेको आरोपमा चाहिँ तपाईँलाई यस्तो यस्तो मैले रेखा दिदीलाई मैले भनेको होइन त्यो गाली बेजती होइन जस्तो कि रेखा दिदीले के स्टार्टर लेखेर हाल्नु भएपछि चाहिँ त्यसको उदाहरण चाहिँ मैले दिएको मात्रै हो मैले दिदीलाई ठेस पुग्ने गरेर मैले भनेको नि छैन एउटा कुरा सबैजना नायिकाहरू यस्तो भनेर मैले त्यो तरिकाले भनेको नि छैन किनकि नेपालभरिलाई सबैलाई थाहा छ को नायिका कतिको छ को हिरोइन कतिको सम्मको छ भनेर त धेरै नेपालको जनतालाई थाहा छ नि त मैले मूल्याङ्कन गर्ने कुरै होइन नि त सबैलाई थाहा छ नि त्यो त अहिले त बोले कि जेल कसैले के भने कि जेल अहिले त यस्तो सरकार आएको छ कि एमसिसी पास हुने बित्तिकै साइबर ब्युरोले अब मुद्दा चलाउने ड्याङ ड्याङ कोही को 5 लाख मन लाग्दै धरोटे के मलाई तिर्न सक्नेले पो 5 लाख पनि तिर्ला 10 लाख पनि तिर्ला त्यो तिर्न रेडी छ तिर्न नसक्नेहरू जेल पनि गएको छ कि पल्साको केसमा जेल पनि गइरहेको छ साइबरकोबाट धरोट तिर्न नसकेर जेल पनि गइरहेको छ पल्साको काण्डले गर्दाखेरि धेरैजना मान्छेहरू जेलमा बसेको छ अब मै म आफू लगायत म पनि हो म मजाले त्यसपछि तपाईँ त्यसरी जेल जानुमा चाहिँ कसको दोषी देख्नुहुन्छ तपाईँ कोही व्यक्ति जो जेलमा सम्म पुग्ने वातावरण भयो जो पक्राउ पर्ने उहाँहरूकै दोषी देख्नुहुन्छ कि अथवा चाहिँ होइन कानुनले नै त्यसरी चाहिँ म लाग्दै हिसाबले चाहिँ छानी छानी चाहिँ एकदमै कानुनले चाहिँ यस्तो कि कानुनले चाहिँ यस्तो अब कानुनको त के कुरा गर्नु कानुनको अब विषयमा त अब हामीलाई कानुनभन्दा ठुलो आफ्नो लागेको कुरा चाहिँ यसो कानुनभन्दा ठुलो त हामी त होइन भन्छ होइन तर कानुन हाम्रो नेपालमा छैन हाम्रो नेपालमा यदि कानुन लागू भइदा भए धेरैजना बहिनीहरू धेरैजना दिदी बहिनीहरूले न्याय पाउँथ्यो होला होइन तर यहाँ त यस्तो भइदियो कि त्यत्रो बहिनीले जुन अब पल्साको काण्डमा चाहिँ समीक्षा बहिनीले त्यत्रो बोलेको रेकर्ड दुर्गेशले बोलेको रेकर्ड त्यत्रो आउँदा आउँदा पनि पल्सालाई चाहिँ बलात्कारी साबित गराए कि मलाई यसमा त एकदम दुःख साबित गराइसकेका छैन उहाँको बयानलाई नै आधार मानेको छ अब त्यही साइबर ब्युरोमा हामीलाई पल्सा चाहिँ कानुनमा चाहिँ लगिरहेको छ उसलाई चाहिँ बलात्कार आरोपमा लगेको छ भनेर जुन त्यो कुरा बोल्यो नि त त्यो एउटा बलात्कार साबित गराएको होइन पल्साले बलात्कार गरेको फरक कुरा पल्साले बलात्कार गरेको होइन सहमतिमा भएको सेक्स हो सहमतिमा गएर गरेको गर्दाखेरि चाहिँ यसलाई बलात्कार भन्न मिल्दैन किनकि कुनै पनि म पनि एउटा छोरी मान्छे हो कानुनमा त्यो उल्लेख छ नि त उल्लेख होला कानुनको कुरा तपाईँले गर्ने हो भने त्यसो भए समितिको त 21 के अरे पासपोर्ट बनेको छ त अनि 16 वर्षको जन्म त उसले त सरकारलाई नि उसले त ऊ गरेको छ नि त घाट गरेको छ नि त किनभने माया के अरे जन्म दर्जा मात्रै 16 वर्ष हो नि अनि के अरे पासपोर्टमा चाहिँ 21 वर्ष हो नि उसले त सरकारलाई नि उसले घाट गरे उसलाई किन कारवाही हुँदैन त यदि पल्सा दोषी हो भने त दुर्गेश पनि दोषी हो नि त दुर्गेशलाई किन कारवाही गर्दैन समीक्षालाई किन कारवाही गर्दैन यदि रेप गरेको सुन्नु न यदि रेप गरेकै हो भने ल ठिक छ यत्रो वर्षमा जेठमा गरेको रेप अहिले 1 वर्षमा आउँछ भन्नुहोस् त तपाईँ आफै यदि रेप गरेकै हो भने रेप त गरेको होइन होइन रेप गरेको त होइन नि त भनिरहेको छ त पर्छ त उनीहरू सहमतिमा बस्यो गऱ्यो हिँड्यो रमाइलो गऱ्यो हिँड्यो लास्टमा के कुरामा डिल भएन के कुरामा इच्छा भएन त्यसपछि यो कुरालाई चाहिँ रेप भनेर उहाँहरूले मुद्दा हालेको होइन त भोलि गएर पल्सा पो अहिले सेलिब्रेटी छ पल्सा पो सबैजनाले चिनेको हिरो हो त अरू पनि हाम्रो नेपालमा कतिजना दाजुभाइहरू छ नि त नचिनेको पनि छन् त्यति धेरैजना चाहिँ उहाँहरू चाहिँ बलात्कारको शिकारमा पस्दै हुनुहुन्छ क्या अब त यो नेपालमा के हुन थाल्यो भने अब तपाईँ र म अब मिलेर अब भए जस्तो कि तपाईँको मेरो राम्रो सम्बन्ध भयो तपाईँले मलाई केही गरेको छैन नि त तपाईँलाई त मैले बलात्कार केसमा भित्र हाल्न पाउने भयो कि नेपालको कानुनले त्यो सिकाएको रहेछ र अनि एउटा फ्यासिलिटी पनि धेरै बढी भएको छ कि महिलाहरूको लागि महिलाको लागि महिला आयोग छ महिलाको लागि हरेक ठाउँ छ निकायहरू छ अदालत छ तर पुरुषको लागि यहाँ केही पनि छैन पुरुष चाहिँ यहाँ पीडित भएर हिँडेको छ पुरुष चाहिँ आफ्नै श्रीमतीको के अरे झापड पनि खाएको छ आफ्नै श्रीमतीले कुटेको पनि छ उहाँहरूको लागि न्याय छैन यहाँ यो नेपालको कानुनमा त्यस्तो छ कि त्यस कारणले गर्दाखेरि म नेपालको कानुनलाई देखेर अचम्म पनि लाग्यो धेरै कुराहरू त मैले बोल्न पनि मिल्दैन होइन ठिक छ साइबर ब्युरोले अझ पनि मेरो मोबाइलहरू दिएको छैन होइन मेरो मोबाइलहरू मेरो मोबाइल मेरो स्कुटीहरू राखिदिनु भएको छ मेरो मोबाइल पनि अब अनुसन्धानको लागि राखेको छ ह्याकर पठाएको छ भन्नुभएको छ ठिक छ उहाँलाई त्यति मोबाइलले पुग्छ भने राखोस् त्यो मलाई मतलब छैन त्यो राखोस् मलाई केही छैन म यति थप अनुसन्धान पछाडि तपाईँको त्यो मोबाइल पनि फिर्ता गरिदिनु अब त्यो मलाई थाहा छैन त्यो अहिलेसम्म साइबरमा केस परेको नि छैन मेरो
अब कति जना साथीहरु पढ्दाखेरि चाहिँ मोबाइल चाहिँ गाइब हुन्छ रे मोबाइल चाहिँ दिदैन रे भन्ने कुरा गर्थ्यो त्यो ठीक छ मेरो त्यो 50-60 हजारको मोबाइल थियो उहाँले गाइब गर्न चाहनुहुन्छ नि त्यो गर्नुस् मलाई त्यो कुनै पनि आइतबार छैन र सत्य कुरा गरोस् के जोली जेसीको होस् जो जसीको होस् अदालतमा पनि सत्य नै हुनुपर्छ सबै ठाउँमा सत्य सत्यको आवाज उठाउनुपर्छ हामी चाहिँ पहलको लागि चाहिँ अझ पनि म आवाज उठाउन सक्छु म गर्छु पनि अझ पनि कति दिन थुन्ला सरकारले हत्या गर्ला जेल चलानी गर्ला कति दिन थुन्ला 5 वर्ष 10 वर्ष कति दिन थुन्ला भित्र पनि आवाज उठाउन सकिन्छ हामीले त मज्जाले त्यसकारणले गर्दाखेरि यो सत्य सत्य छानबिन हुनुपर्छ पहलको लागि चाहिँ हैन पहलसाको लागि त धेरैजना जेल गएको छ अहिले जस्तो निशान भाइहरू पत्रकार भाइहरू धेरै समाउनु भएको छ धेरैजना टर्चर पुलिस पनि हामी जस्तै मान्छे त हो नि तर पुलिसको त्यहाँ छुट्टो छुट्टै एउटा टिम हुँदो रहेछ कि पुलिसले गर्ने व्यवहार छुट्टै जस्तो साइबर ब्युरोले गर्ने व्यवहार छुट्टै होइन ट्राफिकले गर्ने व्यवहार छुट्टै अझ हामी त मान्छे त एउटै हो नि त रगत त एउटै हो नि त हाम्रो त होइन आउने त रातो नै हो तर व्यवहार छुट्टै छ क्या त्यहाँनिर त्यही भएर त छोटो छोटो पद रह्यो नि त त्यो त त्यही त उहाँहरूको आफ्नो आफ्नो जिम्मेवारीमा रहेर गर्ने कार्यहरू भयो नेपालमा चाहिँ अब पैसा पावर भयो भने चाहिँ जे पनि हुने होइन अब हामीलाई त पावरले थुनेको बिना उसले थुनेको होइन मेरो पक्राउ पुर्जी आएको 23 गते नपक्रेर शर्मिलो भए बेला लगभग कति गते शुक्रबार होलीको दिनमा मान्छेले भनेछ धेरैजनाले शर्मिला त होली खेल्दा खेल्दा पक्रियो भने त यो एकदम गलत हो म आफै गएको छु मसँग भिडियो सुरक्षित छ म चौकीमा गएको म आफ्नो कपडा बोकेर म आफ्नो सबै सामानहरू बोकेर म आफ्नो व्यवस्था पाराले म चौकी गएको मेरो मसँग भिडियो छ मेरो मोबाइलमा भिडियो छ र पुलिसले पक्रेको भन्दाखेरि चाहिँ अलिकति मलाई दुःख लाग्यो कि किनकि पुलिसले आफूले राम्रो काम गरेको मैले अब आज हामीले शर्मिला वाइबेला पक्राउनलाई चाहिँ हामी सफल भयो भने उहाँले काम दिएको त्यो पनि मैले मान्यो तर झुटो कुराहरू चाहिँ जस्तो कि हाम्रो बारेमा अहिले चलित्र हत्या भइरहेको छ नि ठुल्ठुलो न्युजहरूले हालिरहेको छ नि त त्यो न्युजहरू चाहिँ उहाँहरूले चाहिँ हाम्रो चाहिँ चलित्र हत्या भयो नि त ठुल्ठुलो न्युज 24 अनलाइन खबरले रिपोर्टर्स क्लबहरूले जस्तोले चाहिँ शर्मिला वाइबेला पक्रेकै छैन पक्रियो भनेर न्युज हालेको छ उनीहरूलाई कारवाही हुँदैन हुनु पऱ्यो नि त कि रेखा थापाजी चाहिँ के अरे रापरको नेता हो के अरे नेपालको चर्चित कलाकार हो भनेर चाहिँ उसले चाहिँ जे भने त्यही हुने हो नि नेपालमा होइन नि त के पलसा बलात्कार भएको बलात्कार गरेको उहाँले देख्नु भएको छ प्रमाण छ त न त्यो पुलिसले देखेको छ त छैन नि त बलात्कार के अरे पलसा बलात्कार त होइन नि त सहमतिमा गरेको कुरालाई त सहमतिमै कुरा गर्ने हो कि जेलसम्म पठाउने हो त भोलि गएर त हजारजना छोरा मान्छे के अरे पस्ने एकदमै देखिन्छ कि यहाँनिर हजारजना छोरा मान्छेहरू के नेपालमा यदि हाम्रो नेपालमा यति कानुन भइदिए भए यति कतिजना नानीहरू बलात्कारको शिकार भएर मरेको छ कति कति ठुल्ठुलो प्रहरीकै बलात्कार गरेर मारेको पनि छ निर्मला पन्तको घटनामा हेर्नुहोस् त्यहाँ त्यस्तो त्यस्तो कुराहरू चाहिँ तिमीहरूले वाच नगर्ने जस्तो कि अब हामीले पलको बारेमा पल छ हाम्रो न हाम्रो न बाउ पढेको न आमा पढेको न हाम्रो कोही रिलेटिभ पर्ने होइन नि त एउटा ऊ राम्रो व्यक्तिको उसलाई चाहिँ फसाएको हो उसलाई चाहिँ फसाउनु हुन्न भनेर हामीले आवाज उठाउँछ हामीलाई जेल हाल्ने पैसाको काण्डले गर्दाखेरि कम्तीमा पनि नेपाल सरकार अदालतबाट कम्ती पनि 50-60 लाख पैसा उठाइसक्यो धरुटी मात्रै त्यति तिराएको छ कोहीको मन लाग्दै धरुटी खोलेको छ कोहीको 3 लाख खोल्दैछ कोहीको पैसा हुने नहुनेले त तिर्ला नहुने त जेल जाँदैन कतिजना जेल गयो अस्ति भर्खर त्यो एकजना अनलाइन चुपानको भाइ मधु छेत्रीलाई पनि 1 लाख रुपियाँ धरुटी तिर्यो उसले पनि कतिजनालाई धरुटी तिराएको छ नेपाल सरकार अहिले अदालतबाट त्यति धरुटी तिरिरहेको छ बोलेकै आधारमा यस्तो गर्ने पहिला के विवाह हुँदो त्यस्तो थिएन अहिले शेरबहादुर देव आउने बित्तिकै यति धेरै लागु हो नि टिकटकमा नि शेरबहादुर देवालाई गाली गरे भन्दा पनि एकजना दुईजना भाइहरू एउटा साधारण एउटा लुगा सिलाएर बस्ने भाइहरूलाई पक्रेर भित्र हालेको छ कतिसम्मको पीडा होला कि नेतालाई गाली गर्न पाउँदैन नेताले गलत गर्छ भने नेतालाई भन्न पाउँदैन यो त हाम्रो कुरा हो नि यो त हामीले भन्न पाउँछ नि कसैले गलत गर्छ भने भन्न त पऱ्यो नि त लुकेर त्यो हामी त सक्नु पऱ्यो नि त बिना फोकडमा मान्छेलाई लगेर हिरासतमा लगेर थुनेको छ अनासे टर्चर दिएको छ फोन गराउँदैन एउटा हेर्नुहोस् त्यहाँको त्यो खाना त्यो जेलभित्रको खाना यतिसम्मको खाना चाहिँ हेर्नु त्यो जेलभित्र हामी त म त घरबाट खाएको थियो मलाई त त्यो कुनै पनि खानाको प्रब्लम थिएन अरू त्यो घरमा भेटघाट नआउनेहरूको यति बिचोक छ जेलमा हेर्नुहोस् यो पर्सा काण्डले गर्दाखेरि कतिजना जेल परेको छ कतिजना ठाउँ ठाउँको जेलमा राखेको छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै के मनलाग्दी गरेको छ नेपाल सरकारले चाहिँ एकदम मनलाग्दी पहिला के अरे एमालेको सरकार हुँदा यस्तो थिएन अहिले यो काङ्ग्रेसको सरकार हुने बित्तिकै यस्तो भइरहेको छ कि एमसिसी पनि उनीहरू आफै पास गर्ने अनि जनताहरूलाई थुनी थुनी धरुटी तिराउने के अब उनीहरूलाई स्यालेरी त पाक्नु छ हामीले दिएको धरुटीले हामीले दिएको पैसाले त उहाँले के अरे स्यालेरी खान्छ त नभए त्यो पैसा त कहाँ जान्छ एकजनाको 1 लाख भनेको यहाँको कुरा होइन मेरो 1 लाख खुल्यो अर्को भाइको 50,000 खुल्यो कतिजनालाई पैसा यसरी लिइरहेको छ कि अहिले नेपाल सरकारले यो राम्रो होइन कि हो मैले बोलेकै आधारमा यति धेरै धरुटी खोल्नुपर्छ भने आधार मैले देख्दिनँ किनकि होला नेपालको कानुन बना नेपालको कानुनले बनाएको हो भने ल त्यसो भए निर्मला पन्त बहिनीको बलात्कारीलाई फाँसी देऊ यति सक्छ भने फाँसी देऊ न बलात्कारीहरूलाई ल देऊ न त यदि यो विदेशमा भएको घटना विदेशमा भएको सिस्टम हाम्रो नेपालमा जमाउनु त नेपाल सरकारले यति सक्छ भने
सक्दिन भने उनीहरुलाई के भन्यो भन्दैमा उनीहरुले चाहिँ त्यो भिडियोलाई चाहिँ बनाएर एडिट गरेर चाहिँ साइबर ब्युरोमा केस हाल्ने हैन साइबर ब्युरोको प्रहरीहरुको त्यस्तो व्यवहार छ हेर्नुस् यस्तो डेन्जर व्यवहार छ उनीहरुको हामी चाहिँ मान्छे नै मारेको हामीले चाहिँ त्यो ठमेलतिर हिनेर हिँदै हिँदै गरेर त्यो केटीहरु ल्याउँछ नि ठमेलतिरको त्यसरी ल्याएको त्यस्तो व्यवहार गर्छ के साइबर ब्युरोको मान्छेले त्यही कारणले गर्दाखेरि चाहिँ नेपालको कानुन देखेर चाहिँ मलाई अचम्म लाग्छ कि भोलि यस्तै हुने भने जनताहरू एकजुट भयो भने नि यो कानुन सानो सबै भाँडमा जान्छ हेर्दै जानुहोस् न जनता एकजुट हुनु पऱ्यो कि पहिला शेरबहादुर के अरे पहिला केपी ओली हुँदाखेरि यस्तो थिएन बोल्न पाउँथ्यो आफ्नो मनमा लागेको कुराहरू बोल्न पाउँथ्यो अहिले शेरबहादुरको के अरे सरकार आउने बित्तिकै अहिले सबै कुरा बन्द छ नचाहिँदो नचाहिँदो मान्छेले आरोप लाउँदै भित्र थुलेको छ तिर्न सक्नेले धरोहर तिर्न तिर्न नसक्ने जेल भइरहेको छ पैसाको काण्डमा मात्रै 50-60 लाख पैसा उठाइसक्यो नेपाल सरकारले यो राम्रो काम हो धरोटी तिराएर थियो भने मेरो तिरो यो धरोटी 1 लाख रुपियाँ मधु छेत्रीको अर्को एकजना बहिनीले 1 लाख रुपियाँ तिर्यो अझै निशानहरू छुटेको छैन अझै त्यो हरि उदासी दाईहरू छुटेको छैन हरि उदासी दाई पुरै बिरामी छ त्यो जेलभित्र भोलि उसको 1 लाख धरोटी तिर्यो भने पनि हरि उदासीको तिर्ने मान्छे छैन त्यहाँ के गर्ने ऊ मेन कमाउने मान्छे त उसलाई भित्र हालेको छ भने त्यो बाहिरको त्यो बच्चा बुढीले कहाँबाट ल्याउने 1 लाख रुपियाँ ल भन्नुहोस् न अनि यो फोकडमा जेल आएको होइन यति बोलेको आधारमा जेल जानुपर्ने मान्छे मारेको त होइन हामीले त ठिक छ तिर्न सक्नेले त तिर्छ पैसा तिर्न नसक्नेले के गर्छ के अनि फोकडमा गएको होइन यो अब के गर्नुहुन्छ शर्मिलाजी अबको दिनहरूमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यस्तो अबको दिनमा चाहिँ मलाई के लाग्छ भने ठिक छ अब यस्तो सबैजनाले चाहिँ मिलेर चाहिँ अगाडि बढ्नुपर्छ हामी जनताहरू एकजुट हुनुपर्छ आज पललाई पऱ्यो भोलि तपाईँलाई नपर्ला भन्ने छैन हामीलाई नपर्ला भन्ने छैन आज पल बलात्कारको शिकार भएर भित्र परेको छ एउटा नाबालिका भनेर उसलाई उजुरी हालेर उसले भित्र परेको छ भोलि हामी एकजुट भएन भने हाम्रो नेपालमा चाहिँ कति छोरा मान्छे फस्छ हेर्दै जानु के एकजुट भएर बोल्नु पऱ्यो कि जेल हाल्छ हामीलाई यो बोल्यो भने त हामीलाई जेल हाल्छ भनेर डरले बस्ने होइन ओपन गरेर बोल्नुपर्छ फेस गरेर बोल्नुपर्छ नेपालको जेल यो हाम्रो नेपालभरिको जहाँ जहाँ हिरासत त्यो हिरासत हाम्रै लागि बनाएको त्यो सुधार केन्द्र हाम्रै लागि बनाएको हो कि अन्त तर बोल्दाखेरि चाहिँ अलिक संयमित भएन भन्ने किसिमको कुराहरू चाहिँ अलि आइरहेको छ अलि आकर्षित हुनु भयो मैले मात्रै सुन न रेखाजीलाई त मैले मात्रै गाली गरेको छु त छैन नि त मैले त गल्ती र ठिक छ मैले रेखाजीलाई मैले गल्ती गरेँ मैले त मेरो मैले उहाँसँग माफी माग्दिनँ म जेल जान्छु भनेर म गएको हो हेर्नुहोस् सिधा मलाई उहाँसँग माफी माग्नु सञ्जालमा आएर बोल्नु भनेपछि म माफी माग्दिनँ मैले गलत गरेको छैन नि त म जेल जान रेडी छु त आइएम रेडी मैले के गल्ती गरेको छु त मलाई नेपाल सरकारले पक्कै मलाई 5 वर्ष जेल हाल्दैन होला म जेल जान तयार छु म धरोटीतिर बाहिर निस्किनु तयार छु म रेखा थापासँग म के अरे माफी माग्दिनँ भन्ने कुरा चाहिँ मेरो हो होइन यति कुरा हो मेरो चाहिँ अब मलाई के लाग्छ भने हिजोको दिनमा मान्छेहरूले के भन्यो कस्तो भन्यो त्यो कुरा भन्दा पनि रेखा थापालाई त दुनियाँले गाली गरेको छ नि त सबैलाई उजुरी हाल्न सक्नुहुन्छ ले सबैलाई ल्याएर छुन सक्नुहुन्छ ले उहाँलाई त कस्तो कस्तो गाली गरेको छ ल ल्याएर थुनुहोस् त यति दमै छ भने मलाई यस्तो ल्याएर थुनुहोस् त म पो पपुलर भयो मलाई पो दुनियाँ सारा सञ्जालले शर्मिला वाइब भनेर चिन्छ मलाई त जहाँ गए पनि मलाई त पक्रिन्छ प्रहरी त अरू यत्रो आम जनताहरूलाई पक्रेर हालोस् न कतिजनाले रेखा थापाको बारेमा विरोध गरिरहेको छ म पनि हेर्छु नि न्युज त मैले पनि हेरिरहेको छु उहाँको बारेमा मैले उसलाई नराम्रो केही भनेकै छैन केही नराम्रो गरेकै छैन बोलेकै छैन एउटा सत्य बोल्दा मलाई भित्र हाल्दाखेरि कति मन दुखी होला हाम्रो हुन्छ शर्मिलाजी तपाईँलाई यो जानकारीलाई धेरै धन्यवाद र आगामी दिनमा तपाईँको विषयमा अपडेटको लागि हामी जुनै रहनेछौँ धेरै धन्यवाद हस् हस् थ्याङ्क यू